नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विक्रम सम्वत 2079 सकिएर आजबाट 2080 प्रारम्भ भएको छ। गएको वर्ष चुनावी वर्ष पनि बन्यो। मुलुकले शासक फेर्यो, तर महँगी, भ्रष्टाचार, बेरोजगारी, व्यतिथि, सत्ता र शक्ति सङ्घर्ष र आर्थिक सङ्कटको सामना गर्यो। अझ 70 को दशक संविधान जारीदेखि कोरोना महामारीको सामना गर्नेमा बिते पनि यो दशक उत्साहप्रद बन्नै सकेन। जनताले 2/3सम्मको मध्ये पार्टी र नेताहरूले त्यसलाई जोगाउन सकेनन्। आफैले बनाएको संविधान उल्लङ्घन गर्ने प्रवृत्ति पनि देखियो। अझ संविधानको पालक र प्रमुख संरक्षक भनिएको राष्ट्रपति संस्था नै विवाद र दलको छाया बन्न पुग्यो। समग्रमा 70 को दशक औसत नै रह्यो। यसमा 2079 पनि चर्चामा नै रहन पुग्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रकरणदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरण हुँदै राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथिको बलात्कार मुद्दा र चुनावमा प्राप्त मिश्रित परिणामले सत्ता र शक्ति सङ्घर्ष चरम बन्न पुग्यो। जनताले रोग, भोक, महँगी, भ्रष्टाचार, अनियमितता र विभिन्न घुसकाण्डहरू सतहमा आए। महालेखा परीक्षकको प्रतिवेदनले नै केन्द्र सरकारदेखि प्रदेश सरकार र स्थानीय तहमा देखिएको बेरोजगारीलाई प्रष्ट पारिसकेको छ। कुनै पनि संस्था त्यस्तो देखिन्न जो अनियमितता र बेरोजगारीमा नपरेको होस्। 2079ले जनप्रतिनिधि त चुन्यो, तर यसको दिगोपनामाथि भने प्रश्न तीव्र बन्न थालेको छ। लोकतन्त्र नै खतरामा पर्ने किसिमका विषय समेत शीर्ष नेताहरूले बताउने गरेका छन्। यस्तोमा अब मुलुकले कस्तो बाटो लिन्छ त्यो भने हेर्न बाँकी छ। तर 2080ले जनतामा आशा, भरोसा र राज्यलाई अभिभावक मान्ने अवस्था सृजना गर्नेमा आशा गर्न सकिन्छ। सत्ताको दाउपेच धेरै भयो, नेताहरूले राजनीति धेरै गरिसके। यी सबै कुराबाट जनता अत्यन्तै प्रताडित बनेका छन्। नेताहरूले यो विषय नबुझेका होइनन्। यसकारण अब 2080लाई परिवर्तन, विकास, समृद्धि र जनतालाई सरकार भएको आभास गराउने विषय प्रमुख एजेन्डा बन्नुपर्छ। आर्थिक सङ्कट पनि बिस्तारै कम बन्दै गएको तथ्याङ्कले देखाउन थालेका छन्। बजार र निजी क्षेत्र चलायमान बन्न थालेको छ। थला परेको पर्यटन क्षेत्रमा केही आशाहरू देखिन थालेका छन्। यी र यस्तै विषयलाई अब सरकार र सबैले मिलेर साकार पार्दै मुलुकलाई समृद्धितर्फ लैजानेमा हातेमालो गर्नैपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्यान्न र जनताका आधारभूत विषयलाई सरकारले जिम्मेवारी लिने वातावरण सृजना होस्। गर्मी बढ्दै गएको छ। बिस्तारै वर्षा सुरु हुनेछ। प्राकृतिक विपत्ति र विभिन्न खाले प्रकोपबाट उन्मुक्ति मिलोस्। कोरोना संक्रमणको त्रासबाट मुक्ति दिलाउन सरकारले उचित पहल थालोस्। सबैमा नयाँ वर्ष 2080 को हार्दिक शुभकामना। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कने अन्तिम तयारीमा। वैशाख 3रो सातातिर भारत भ्रमणमा निस्किने। अब बस्ने मन्त्री परिषद बैठकले भ्रमणको मिति तय गर्ने। एमसीसी परियोजना अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट MCA माथि महालेखा परीक्षकको कार्यालयले त्रुटि औल्यायो। MCA को बैंक खाताबारे महालेखाको प्रश्न। नयाँ वर्ष सुरु भएसँगै प्रधानमन्त्रीदेखि माओवादी मन्त्रीहरूले राजनीतिक भेटघाट मन्त्रालयमा नगर्ने। हरेक शुक्रबार पार्टी कार्यालयमा भेटघाट गर्ने कार्यक्रम तयार। का साथीहरूले भेट्न पाएनौं भन्ने गुनासोलाई सम्बोधन गर्ने। नेपालमा डिजिटल बैंकिङको प्रयोग आम नागरिकको रोजाइमा। कुल जनसङ्ख्याको 3% दृष्टिविहीन नागरिक सेवाबाट वञ्चित। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजदेखि दैनिक 4 पटक रेल आवत-जावत सुरु। र युक्रेन आर्थिक रूपमा देश नै नभएको हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको भनाई। युक्रेनलाई हतियार र आर्थिक सहयोग नगरेर कूटनीतिक माध्यमले समस्या हल गर्नुपर्ने तर्क। युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनसँग जर्मनीको आग्रह। हामी निरन्तर न्यूजमा छौं।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कने अन्तिम तयारीमा छन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत नै हुने बताएका प्रचण्ड चीनको निम्तोलाई समेत आनाकानी गर्दै अन्ततः भारत भ्रमणमा निस्कने भएका हुन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख तेस्रो सातातिर भारत भ्रमणमा निस्कने भएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रचण्ड भारत भ्रमणमा निस्कने भएका हुन्। प्रधानमन्त्री निकटहरुका अनुसार प्रचण्ड वैशाख तेस्रो साता नै भारत भ्रमणमा जानेछन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गएको सोमबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारत भ्रमणको औपचारिक निम्तो दिएको बताइएको छ। राजदूत श्रीवास्तव अघिल्लो साता प्रधानमन्त्री प्रचण्डको भ्रमणको चाँजो पाँचो मिलाउनका लागि दिल्ली गएका थिए। आइतबार दिल्लीबाट फर्किएका राजदूत श्रीवास्तवले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणको विषयमा छलफल गरेपछि भ्रमणको टुङ्गो लागेको बताइएको छ। प्रधानमन्त्री भए लगतै प्रचण्डलाई भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिए। तर नेपालको आन्तरिक राजनीतिमा भएको उतार चढावले प्रधानमन्त्रीको भारत भ्रमण ढिला हुँदै आएको थियो। भ्रमण निश्चित भए पनि मिति भने तय भइसकेको छैन। प्रचण्डको भ्रमणको मिति तय अब बस्ने मन्त्री परिषद बैठकले गर्नेछ। यता परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरेको छ। एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकारले लगभग पूर्णता पाएको र आन्तरिक समस्याहरू समाधानतर्फ उन्मुख भएको महसुस गरेपछि भारतले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति पक्का गरेको हो। चीनले समेत प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई लिएर छलफल अघि बढाएको छ। तर प्रचण्डले चीनभन्दा पहिले भारत भ्रमणमा जान चाहेकाले चीन भ्रमणको विषय धकेलिएको बताइन्छ। कूटनीतिक वृत्तमा प्रचण्डले भारतलाई सन्तुलनमा ल्याउनका लागि पनि भारत भ्रमणलाई प्राथमिकतामा राखेको हल्ला चल्ने गरेको छ। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको एमाले र अध्यक्ष केपी ओलीले त भारतले हस्तक्षेप गरेको भन्दै सार्वजनिक विरोध नै गर्दै आएका छन्। भारतले सरकार र गठबन्धन फेरबदलमा हस्तक्षेपकारी भूमिका खेलेको र आन्तरिक मामलामा समेत चासो राख्ने गरेको भन्दै ओलीले आरोप नै लगाउने गरेका छन्। ओलीले प्रचण्ड नेतृत्वको सरकार र कांग्रेस सहितको गठबन्धनलाई समेत विदेशी शक्तिको आडमा बनेको आरोप लगाउने गरेको छ। यही परिदृश्यमा प्रचण्डको भारत भ्रमणको प्राथमिकताले समेत प्रश्न भने उब्जाएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। माओवादी केन्द्रले नयाँ वर्षदेखि प्रधानमन्त्रीका साथै पार्टीका तर्फबाट मन्त्री परिषदमा प्रतिनिधित्व गर्नेहरूलाई हरेक शुक्रबार पार्टी कार्यालयमै भेटघाट गर्ने कार्यक्रमको थालनी गरेको छ। सरकारको काम कारबाहीमा पार्टीगत भेटघाटले अवरोध नगरोस् भन्ने उद्देश्यले यो कार्यक्रमको थालनी गरिएको हो। नयाँ वर्षदेखि सुरु गर्ने माओवादी केन्द्रको यस अभियानलाई सकारात्मक रूपमा चर्चा भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिलाई सरकारको प्रमुख प्राथमिकता बताउने गरेका छन्। सरकार गठनको 4 महिना पुग्ने लाग्दा सामाजिक न्याय र समृद्धिको बाटोमा तदारुक बनेको पाइँदैन। तर सुशासनको पाटोमा भने प्रचण्डले केही सकारात्मकताको संकेत गरेका छन्। नयाँ वर्ष 2080 को सुरुवातमा नेकपा माओवादी केन्द्रले सत्ता राजनीतिमा केही नवीन सुरुवात गर्न खोजेको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले अबदेखि हरेक शुक्रबार पार्टीका नेता तथा कार्यकर्तालाई केन्द्रीय कार्यालय पेरिस डाँडामा भेट्ने वातावरण बनाएका छन्। सोही क्रममा प्रधानमन्त्री प्रचण्ड शुक्रबार बिहान 8 बजे केन्द्रीय कार्यालय पेरिस डाँडा पुगेका थिए। पार्टीका साथीहरूले भेट्न पाएनौं भन्ने गुनासोलाई सम्बोधन गर्ने, जनताले पनि नेतृत्व भेट्ने भने त भयानक चाहिँ कठिन र जटिल भने जस्तो हुने कुरालाई पनि सहजीकरण गर्ने यसको मूल उद्देश्य त्यहाँ छ। त्यसमा अब प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो कामको कारणले सबै शेड्युल फलो गर्न नसके पनि अब सल्लाहकारले, प्रमुख सल्लाहकारले, अरू साथीहरूले पनि प्रतिनिधित्व गर्न सकिन्छ। माओवादी केन्द्रले यसअघि नै प्रधानमन्त्री तथा माओवादीबाट मन्त्री बनेकाहरूसँग पार्टी कार्यालयमै भेट्ने निर्णय गरेको थियो। कार्यालय समयमा नेता कार्यकर्ता भेटघाट र सम्बोधनमा मन्त्रीहरू अल्झिँदा सरकारको काममा उल्झन हुने माओवादी धारणा छ। यो निर्णयले सिंहदरबार र प्रधानमन्त्री तथा मन्त्री निवासमा कार्यकर्ता भेटघाटको प्रचलनमा रोकथाम ल्याउन थोरै भए पनि भूमिका खेल्ने देखिन्छ। यसअघि पनि सरकारी कामकारबाही प्रधानमन्त्रीले सरकारी निवासबाटै सञ्चालन गर्ने बालुवाटारमुखी शासन प्रणालीमा विराम लगाउने प्रयास प्रचण्डले गरेका थिए।
प्रधानमन्त्री सिंहदरबार टेक्नै नखोज्ने परिपाटी अन्त्य गर्ने उनको प्रयासले प्रशंसा पनि पाएको थियो। सुशासनको रटान मात्र लगाउनु भन्दा पनि ससाना सुरुवात गर्ने प्रचण्डको प्रयासलाई सकारात्मक मान्नै पर्छ। तर सरकारको वास्तविक परीक्षा सेवा प्रवाहबाट हुनेछ। अहिले यो प्रक्रिया कुरा सिंहदरबारबाट दिने यो बेला भेट्ने ती अथवा बालुवाटारबाट बोल्ने त्यहाँ भेट्ने कुन बेला कहाँ गर्ने भन्ने कुरा डेलिभरी दिनेका पूर्वाधार मात्रै हुन्। तिनीहरू नै महत्त्वपूर्ण कुरा होइन। गर्ने मान्छेले जहाँ बसेर जुन बेला जस्तो अवस्थामा पनि फटाफट राम्रो काम गरे हुन्छ। डेलिभरीको कुरा महत्त्वको कुरा हो। देशको जुनसुकै शासन व्यवस्थामा पनि डेलिभरी महत्त्वको कुरा हो। सरकारको कार्य सम्पादनमै बाधा पुर्याउने अनावश्यक भेटघाटलाई न्यूनीकरण गर्ने माओवादी केन्द्रको यो कदम तारिफ योग्य छ। तर आचरण सुधारको प्रयासमा मात्र सरकार केन्द्रित हुनु हुँदैन। सरकारले सुशासन स्थापनामा देखाउन खोजेको तदारुकतामा सेवा प्रवाहको पाटोलाई पनि समानान्तर रूपले लैजानु पर्ने देखिन्छ। लोकरिज्याइ मात्र होइन, लोकहित, सेवा प्रवाह र विकासका मुद्दाहरूमा पनि सरकार उत्तिकै तदारुक हुनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसीको विषय निकै विवादित थियो। नागरिक स्तरबाट व्यापक विरोध हुँदाहुँदै संसदबाट नै एमसीसी पारित गरियो। त्यही बहुचर्चित सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएमा महालेखा परीक्षकको कार्यालयले त्रुटि ल्याएको छ। ठूलो बहस र विवादका बीच संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी पारित गरियो। तर यसको विरोध भने कम हुन सकेको थिएन। विरोध सेलाउन नपाउँदै एमसीसीको ब्याङ्क खाता बारे आएको विवादले यसबारे अर्को प्रश्न खडा गरेको छ। एक रिपोर्ट। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालको ब्याङ्क खाता परामर्शदाताबाट चलाइनु गठन आदेश विपरीत रहेको महालेखा परीक्षकको 60औं प्रतिवेदनले औल्याएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 को व्यवस्थासँग बाँझिने गरी परामर्शदाताले खाता चलाएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। गठन आदेशमा रहेको व्यवस्था र नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको कार्यक्रम कार्यान्वयन सम्झौताको व्यवस्था फरक हुँदा यस्तो अवस्था देखिएको हो। एमसीए नेपाल विकास समितिले गर्ने खर्चको भुक्तानीका लागि छुट्टै परामर्शदाताबाट सेवा लिई अन्तिम भुक्तानीका लागि चेक तयार गरी हस्ताक्षर गर्ने कार्य समेत परामर्शदाताबाटै भएको छ। गठन आदेश र सम्झौतामा भएको व्यवस्था बाझिएको देखिएको महालेखा परीक्षकको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन अनुसार एमसीएको खाता तथा कोष सञ्चालन कार्यकारी निर्देशक र लेखा प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुनुपर्नेमा परामर्शदाताबाट भइरहेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 को दफा 10 मा समितिको आफ्नो एउटा छुट्टै कोष हुने र सो कोषमा नेपाल सरकारबाट प्राप्त रकम, एमसीसी मार्फत सम्झौता अवधिभर प्राप्त हुने रकम, नेपाल सरकार र एमसीसीले सहमति जनाएका अन्य रकम जम्मा गरी कोष कार्यकारी निर्देशक र लेखा प्रमुखको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुने उल्लेख छ। तर नेपाल सरकार र एमसीसी बीच भएको कार्यक्रम कार्यान्वयन सम्झौताको धारा 3.1 मा खाता सञ्चालनका लागि वित्त प्रतिनिधिको हस्ताक्षर आवश्यक पर्ने उल्लेख छ। यसबाट गठन आदेश र सम्झौतामा भएको व्यवस्था बाँझिएको देखिन्छ। एमसीएको फिस्कल एजेन्टका रूपमा अमेरिकी कम्पनी डीटी ग्लोबलले काम गरिरहेको छ। एमसीए नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट यो कम्पनीलाई फिस्कल एजेन्टका रूपमा छानेको थियो। एमसीए नेपालका कर्मचारीबाटै गर्न सकिने कामका लागि समेत फिस्कल एजेन्ट नियुक्त गरिँदा त्यसले खर्च बढाएको पनि महालेखाको प्रतिवेदनमा जनाइएको छ। एमसीए नेपाल अन्तर्गतका कार्यक्रममा एमसीसीबाट खर्च गरिनुपर्ने रु 15,91,93,000 बराबर नेपाल सरकारको खाताबाट खर्च भएको देखिएकाले यसलाई शोध भर्ना गरिनुपर्ने पनि महालेखाको प्रतिवेदनमा उल्लेख छ। नेपाल सरकारले बेहोर्ने खर्च विद्युत लाइन विस्तार आयोजनामा मात्र खर्च गर्ने सम्झौतामा उल्लेख भए पनि सडक मर्मत तथा सम्भार परियोजनामा रु 1,26,20,000 र कार्यक्रम व्यवस्थापन तथा प्रशासनमा रु 14,65,72,000 खर्च भएको महालेखाको दाबी छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट खर्च गर्नुपर्ने रकम नेपाल सरकारको स्रोतबाट खर्च भएकाले उक्त रकम शोध भर्ना प्राप्त गर्नुपर्नेछ। एमसीसी परियोजनामा महालेखाले देखाएको त्रुटिलाई समाधान कसरी गरिन्छ त्यसले पनि यसमा उठेको प्रश्नको जवाफ मिल्नेछ। तर अत्यन्तै विवादित एमसीसी परियोजना जनभावना नै विभाजन गरिदिने योजनाको रूपमा रहेको छ।
एमसीसीको विरोधमा सडकदेखि सदनसम्म नै विरोध भएपछि तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला 5 दलीय गठबन्धनको सहयोगमा यसलाई व्याख्यात्मक घोषणासहित पारित गराइएको थियो। तर व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरे नगरेको विषयमा भने पछिल्लो समय बहस नै हुन छाडेको छ। यद्यपि नेपालको संसदले गरेको व्याख्यात्मक घोषणाको औचित्यमाथि नै प्रश्न उठ्ने गरी महालेखाको प्रतिवेदन आएको छ। यसले यो परियोजनामाथि थप प्रश्न उठाउन मद्दत गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारसँगको वार्ता भङ्ग भएपछि मिटर ब्याजी पीडितहरूले काठमाडौँमा बृहत मार्च पास गर्ने भएका छन्। आफ्ना माग पूरा गराउनका लागि दबाब दिन भन्दै वैशाख 4 गते काठमाडौँमा बृहत मार्च पास गर्ने उनीहरूले जनाएका छन्। यसअघि बिहिबार गृह मन्त्रालयमा भएको वार्तामा सहमति नभएपछि पीडित पक्षले वार्ता भङ्गको घोषणा गरेको थियो। वार्ता भङ्ग भएपछि उनीहरू काठमाडौँको शान्ति बाटिकामा निरन्तर धरना दिँदै आएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। मिटर ब्याजी पीडितले 6 बुँदे मागमा सरकारी पक्षले कुनै वास्ता नगरेको आरोप समेत लगाएका छन्। चक्रवृद्धि तथा मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतको माग राख्दै पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म दिनमा 4 पटक रेल आवत जावत हुने भएको छ। अहिले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै शुक्रबारदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आएको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास छ। बिहानको शिफ्टमा पहिलो ट्रेन 7:15 कुर्थाबाट खुलेर 7:30 जनकपुरबाट खुल्ने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यसको प्रारम्भ, त्यसको सुरुवात आजबाट कुर्थाबाट औपचारिक रूपमा गरिरहेका छौँ। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौँ। यसअघि एकपटक मात्र कुर्थाबाट खुल्ने गरेको रेलमा यात्रु बस्ने सिटको अभाव र अनावश्यक भिडभाड हुने गरेको थियो। उनले थप 1 यात्रुवाहक र 1 कार्गो गरी 2 रेल सरकारसँग माग गरेको बताए। यसअघि 10 बजे जनकपुर धामबाट हिँड्ने रेल 11:30 बजे जयनगर पुग्ने र पुनः 3 बजे जनकपुर धामका लागि छुट्ने समय तालिकाका कारण यात्रुलाई किनमेल र भारतीय बजारमा जानको लागि समेत समय अभाव हुने गरेको थियो। कुर्थाबाटै पहिलो ट्रेन खुल्ने भनेको यो इतिहासमै पहिलो पटक हो। कुर्थालाई आजको दिनमा हामीले पश्चिमतिरको एउटा महत्त्वपूर्ण स्टेसनको रूपमा चाहिँ वर्गीकरण गरेर यो ठाउँमा हामीले राखे। अब चाहिँ ट्रेन पनि राति पार्किङमा यहीँ बस्नेछ र यहाँबाट चाहिँ सहज रूपले चाहिँ जनकपुर कुर्था खण्डका चाहिँ आम सर्वसाधारण र यात्रु महानुभावहरूले सुविधा लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। महाप्रबन्धक झासहित भारतीय प्राविधिकहरूको टोली समेत मिलेर रेल अगाडिको लिगमा नरिवल फोड्दै सेवा विस्तारको शुभारम्भ गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्ने क्रममा छ। हाल देखिएको ओमिक्रोनको उत्परिवर्तित स्वरूप XBB.1.16 बढी संक्रामक मानिएको छ। यो भेरिएन्ट कम घातक भए पनि यसमा संक्रमण दर बढी हुने हुँदा कोरोना अझै फैलिने देखिन्छ। यसलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले सबैलाई सावधानी अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय कोरोना संक्रमितको संख्या दैनिक बढ्दो क्रममा छ। हाल दैनिक रूपमा संक्रमितको संख्या 100 भन्दा बढी देखिन थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा 4 दिनको अवधिमा मात्र 457 जना संक्रमित थपिएका छन्। मन्त्रालयको अनुसार गत चैत्र 27 गते 124, 28 गते 106, 29 गते 121 र 30 गते 106 जना नयाँ संक्रमित थपिएका छन्। केही साता अघिसम्म नेपालमा कोरोना संक्रमितको संख्या 0 थियो, तर पछिल्लो समय संक्रमण बढेसँगै 2 जनाको मृत्यु समेत भएको छ। कोरोना संक्रमणबाट गत चैत्र 28 र 29 गते एक जनाको मृत्यु भयो। यसअघि गत पुस 23 गते कोरोनाबाट 1 जनाको मृत्यु भएको थियो। यसले पनि नेपालमा पुनः कोरोना संक्रमण फैलिरहेको र खतरा बढ्दै गएको पुष्टि गर्छ। हाल देखिएको ओमिक्रोन बढी फैलिने भएकाले स्वास्थ्य मापदण्ड पालना गर्न र कोरोना विरुद्धको अतिरिक्त खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह छ। नजिकमा रहेको कुन अस्पतालसँग समन्वय गरेर त्यस्ता संक्रमितहरूलाई आइसोलेसनमा राख्ने, उपचार व्यवस्थापनलाई सहजीकरण गर्ने भन्ने पनि स्वास्थ्य मन्त्रालयले सबैलाई पत्राचार पनि गरेर जानकारी पनि गराइसकेको। त्यसअनुसार अरू कामहरू पनि समन्वय कामहरू पनि अगाडि बढिरहेको अवस्था छ। चिकित्सकका अनुसार नयाँ भेरिएन्ट तुलनात्मक रूपमा कम घातक र बढी संक्रामक छ। यसले दीर्घरोगी, रोगसँग लड्न क्षमता कम भएका व्यक्ति, वृद्धलाई बढी समस्या गराउने चिकित्सकहरू बताउँछन्। छिमेकी देश भारतमा देखिएको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 को नेपालमा पनि आनुवंशिक अध्ययन गर्दा 10 वटा भन्दा बढी देखिएका छन्। कोरोना भाइरसका विभिन्न स्वरूप मध्ये ओमिक्रोनका 600 उत्परिवर्तन स्वरूप रहेको हो, जसको एक स्वरूप XBB.1.16 हो। यो अन्य स्वरूप भन्दा बढी फैलिने विज्ञको भनाइ छ। अमेरिकामा 2022 को अन्ततिर XBB.1.5 ले चाहिँ डोमिनेन्ट क्रिएट गरेको थियो र त्यही अन्तर्गतको त्यस्तै खालको यो सब भेरिएन्ट हो र यसले चाहिँ यसको इन्फेक्टिभिटी हेर्ने हो भने अलिकति बढी यसको इन्फेक्टिभिटी भन्ने वैज्ञानिक तथ्यहरूले देखाएको छ, तर पनि हस्पिटलाइजेसन चाहिँ अलिकति कम छ। ओमिक्रोन XBB.1.16 संक्रमण हुँदा रुगा लाग्ने, ज्वरो आउने, घाँटी खसखस हुने, जिउ दुख्ने, खाना नरुच्ने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिए कोरोना परीक्षण गराउँदा र आइसोलेसनमा बस्दा अरूलाई संक्रमण सर्ने सम्भावना कम हुन्छ। साथै संक्रमणबाट बच्न भिडभाड हुने स्थानमा नजाने, जानै परे स्वास्थ्य मापदण्डको पालना गर्नुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। पर्साको पटेरवा सुगौली गाउँपालिका 2 गादे स्थित एक कुखुरा फार्मले वर्षौंदेखि दुर्गन्ध फैलाएपछि त्यसको रोकथाम गर्न भन्दै स्थानीयहरूले गरेको आग्रहलाई अस्वीकार गर्दा फार्मले बन्द गर्नुपर्ने अडान लिएका छन्। कुखुराको अण्डा उत्पादन गर्ने उद्योगले गरेको लापरवाहीका कारण महामारी फैलाएको भन्दै विरोध प्रदर्शन नै हुन थालेको छ। वीरगञ्जका व्यापारी शिवजी कलवारले सञ्चालन गर्दै आएको उक्त उद्योगले फैलाएको दुर्गन्धबाट वरिपरि करिब 5 देखि 7 किलोमिटर वरिपरिका बासिन्दाहरू दुर्गन्ध एवं छिङ्गाबाट बढी प्रभावित भएपछि स्थानीय निकायले अनुगमन गरेको छ। एक रिपोर्ट। पर्साको पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 2 गादी स्थित शिवम लेयर्स फार्म प्राइभेट लिमिटेडले फार्मबाट निस्कने फोहोर तथा मरेका कुखुराको उचित व्यवस्थापन नगरेको भन्दै स्थानीयले विरोध गरेका छन्। वीरगञ्जका व्यापारी शिवजी कलवारले सञ्चालन गरेको कुखुरा फार्मले वर्षौंदेखि दुर्गन्ध फैलाउँदै आएको स्थानीयको भनाइ छ। फार्मबाट उत्पन्न भएको दुर्गन्धका कारण गाउँमा विभिन्न किसिमको रोग फैलिन थालेको छ। फार्मले फैलाएको दुर्गन्धकै कारण फार्मबाट 5 देखि 7 किलोमिटर वरपर झिङ्गा फैलिएको स्थानीयको दाबी छ। शिवम लेयर्स फार्म प्राइभेट लिमिटेडले सञ्चालन गरेको दुर्गन्धका कारण उद्योग वरिपरि रहेका बस्तीका 10,000 भन्दा बढी सर्वसाधारण प्रभावित बनेको स्थानीयहरूको भनाइ छ। मुर्गा फार्म जाने रहेछ, यसको झिङ्गा जाने, हामीले भात खाँदा सुत्दा बस्दा जाने, घरमा जाने, हाम्रा पर पाउन पनि नआउने भइसक्यो। दुर्गन्धले गर्दाखेरि यहाँ छोराछोरीको बिहा पनि नआउने भयो यो ठाउँमा। बाल बच्चा का शादी बियाह होता, छेकाया बता तो ऊ अलगे भाग जाता, नाक दाब के भाग जाता, पढ़ते नहीं खे। त्यस क्षेत्रका अधिकांश बालबालिकाहरू झाडापखाला, हैजा लगायत छाला सम्बन्धी विभिन्न प्रकारको रोगले ग्रसित छन्। स्वास्थ्यमा नै ठूलो समस्या ल्याउने गरेको छ। बस्तीका बालबालिका र वृद्धा सधैँ बिरामी नै रहन्छन्।
खाना बनाउँदा खानामै झिङ्गा पर्छ, पच्किँदा खानामै झिङ्गा पर्छ, झुल लगाएर खाना खाँदा पनि झिङ्गासँगै खाना खाने बानी नै भइसकेको स्थानीयहरूको भनाइ छ। स्थानीयको गुनासोपछि गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको प्रतिनिधि लिएर अनुगमन गर्न पुगेको थियो। उद्योग प्रशासनका कर्मचारी तथा सञ्चालक शिवजी कलवारले उद्योगका कारण केही नभएको बताउँदै प्रमाण दिन भनेपछि आक्रोशित स्थानीयहरूले उद्योगको गेटमा तोडफोड समेत गरे। अनुगमनको क्रममा उद्योगले दाबी गरे अनुसार वातावरण प्रदूषण सम्बन्धी मापदण्ड पालना गरेको नभेटिएको गाउँपालिका अध्यक्ष दिनेश चौधरीले बताए। भेटनरी उद्योग और जिल्ला प्रशासन कार्यालयका कर्मचारीजीहरूलाई पनि लिएर यहाँ आएको छु हामीहरू र यसका छलफल गरेर ठोस निकास हुँदैन भने पालिका यसको विरोधमा जान्छ र उद्योग सञ्चालन कुनै पनि उद्योग सञ्चालनको लागि हामीहरू स्वागत गर्छौँ। तर आम पब्लिकमा, आम मानसमा, आम जनतामा प्रत्यक्ष प्रभाव स्वास्थ्यमा प्रभाव पर्छ भने त्यस्ता उद्योग पटेरवा सुगौलीले चाहन्छ। यता उद्योगका सञ्चालक शिवजी कलवारले भने पहिलाको तुलनामा अहिले उद्योग पक्षले सुधार गरेको दाबी गरे। उद्योग बन्द गर्न निर्देशन दिने गाउँपालिकालाई अधिकार नरहेको सञ्चालक शिवजी कलवारको भनाइ छ। जब यहाँ सफाई भइसके पश्चात त्यसको सुलीको विस्थापित गरिसके पश्चात मेन फोहोरबाट झिङ्गा उत्पत्ति हुने हो। त्यसको सुलीलाई नै हामी 4-4 दिनमा अहिले उठाउन सुरु गरिसके पश्चात अहिले झिङ्गाको प्रकोप घटेको अवस्था छ। तपाईहरु पनि गएर हेर्नुस्, आजभन्दा 15-20 दिन अगाडि र अहिलेकोमा अब यही रूपमा यो काम हुन्छ। 4-4 दिनमा अहिले उठाउने गरेका छौँ। अझ यसबाट पनि कन्ट्रोल भएन भने 2-3 दिनमा उठाउँछौँ, तर झिङ्गालाई एकदम पूर्ण रूपमा निर्मूल पार्छौँ। कुखुराको अण्डा उत्पादन गर्ने उद्योगमा भइरहेको चरम लापरवाहीले गर्दा त्यस क्षेत्रका 2000 भन्दा बढी घरधुरी विभिन्न रोगको महामारीको शिकार बनेको बताइएको छ। उद्योगले वडा नम्बर 1 र 2 को करिब 5वटा बस्तीमा बसोबास गर्ने सर्वसाधारणहरूको स्वास्थ्यमा प्रत्यक्ष असर पारेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। बर्दिया जिल्लाको खाता क्षेत्र अन्तर्राष्ट्रिय जैविक मार्गका रूपमा चिनिन्छ। खाता करिडोर बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कर्तनिया वन्यजन्तु आरक्षसँग जोडिएको छ, जसबाट जंगली जनावरहरू आवत जावत गर्छन्। करिडोरमा आवत जावत गर्ने जनावर गाउँमा पसेर अन्न बाली खान थालेपछि करिडोर आसपासका गाउँलाई सुरक्षित गर्न यति बेला फिनिसिङ वायर लगाइएको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय जैविक मार्गमा चिनिएको बर्दिया जिल्लाको खाता करिडोरबाट आवत जावत गर्ने जंगली जनावरहरू गाउँ पसेर दुःख दिनु बर्दिया क्षेत्रमा दिनहुँका घटना जस्तै हुन्। त्यसैले नै अहिले यसको समाधानका लागि काम सुरु गरिएको छ। जंगली जनावरबाट स्थानीयलाई सुरक्षा दिने उद्देश्यले खाता करिडोर क्षेत्रमा तारजाली लगाउन सुरु गरिएको छ। संघीय सरकार, प्रदेश सरकार डिभिजन वन कार्यालय र बर्दिया राष्ट्रिय निकुञ्जको सहयोगमा यति बेला खाता करिडोर क्षेत्रमा तारजाली गराउन सुरु गरिएको छ भने कुनै कुनै स्थानमा भने पर्खा लगाउन सुरु गरिएको छ। पहिला त तारजाली थिएन, त्यो बेलामा त चाहिँ धेरै समस्याहरू थियो। अब चाहिँ बाली नाली खाइदिने, अब सानो सानो जनावर बनेल चितलहरू चाहिँ यो तारजाली लगाइसकेपछि चाहिँ स्थानीयलाई चाहिँ अब अहिले फाइदा भएको छ, किनभने यो तारजालीले पनि धेरै रोकथाम गरेको छ। खाता करिडोर क्षेत्रका धनौरा, विपतपुर, अमरपुर, खाता छोडी टणुवा क्षेत्रका स्थानीयले लगाएको अन्नबाली जंगली जनावरले खाइदिने र त्यसमा पनि मानवीय क्षति समेत हुने गरेका कारण त्यस क्षेत्रमा तारजाली लगाइएको हो। योभन्दा पहिला नगर्दाखेरि अन्नबालीहरू त्यति जंगली जनावरले सबैले खाएर नोक्सान गरिदिने, तर यो जाली लगाएपछि अहिले धेरै राहत भएको छ। यो साना ठुला जनावर सबैलाई नै रोक्ने गर्दछ। डिभिजन वन कार्यालय बर्दियाले पनि खाता करिडोर क्षेत्रमा तारजाली लगाउन सघाएको छ। तारजाली लगाए पश्चात जंगली जनावरले पहिले जसरी हानि पुर्याउन सकेका छैनन्। डिभिजन वन कार्यालयको वार्षिक कार्यक्रम प्रदेश सरकार र संघीय सरकारबाट पनि खास गरेर यो मानव र वन्यजन्तुको द्वन्द्वलाई कम गर्ने, क्षतिलाई न्यूनीकरण गर्ने कुरालाई फोकस गरेर हामीले तारवार गरेका हौं। तारवारबाट एकदम आशातीत सफलता हामीले प्राप्त गरेको चाहिँ
उपभोक्ताहरूले चाहिँ हामीलाई सुनाउनु भएको छ। बर्दिया जिल्लाको सबैभन्दा बढी वन क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जले ओगटेको छ। पछिल्ला वर्षहरूमा यस निकुञ्जबाट निस्कने जंगली जनावर र मानिसहरूको द्वन्द्व बढिरहेको छ। मानिस र जनावरको द्वन्द्व बढिरहेको समयमा बर्दिया जिल्लामा सुरु गरिएको तारबारले पनि केही घटना कम हुनेमा आशावादी रहेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक भण्डारी बताउँछन्। करिब 80% खेतीबाली मान्छेहरूले स्याहार्नु पाउनु भएको छ। नत्र भने योभन्दा अगाडिका कुराहरू अथवा मेसवार जाली लाउनुभन्दा फेन्स लाउनुभन्दा अगाडि चाहिँ खेतीबाली चाहिँ एकदमै कम मान्छेले सङ्कलन गर्नुहुन्थ्यो। सरकारवालाहरूको पहलमा मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्दै अन्न बालीलाई समेत जोगाउन गरिएको यो प्रयासले स्थानीयलाई राम्रो सुविधा दिने देखिन्छ। जंगली जनावर गाउँ पसेर स्थानीयलाई निकै दुःख दिएको र स्थानीयको ज्यान समेत लिने गरेको भन्दै केही मात्रामा भए पनि यसले नियन्त्रण गर्ने उद्देश्यका साथ तारबार सुरु गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। पछिल्लो समय खाता जैविक मार्गबाट जनावरहरू गाउँ पसेर जसरी आक्रमणहरू गरिरहेका छन् त्यसले पनि स्थानीयहरूलाई तारबारले केही मात्रामा भए पनि जोगाउने जमर्को डिभिजन वन कार्यालयले गरेको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। 50 को दशक द्वन्द्वकालीन समयका रूपमा व्यतीत भएको थियो भने 60 को दशक द्वन्द्वपछिको शान्ति प्रक्रियाका चरणमा गुज्रिएको थियो। त्यही बीचमा मधेसमा आन्दोलनको राँको दन्कियो। 70 को दशकमा भने नयाँ संविधान जारी भई संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन प्रक्रियामा अघि बढ्यो। तर यही दशकमा महाभूकम्प, बाढी पहिरोदेखि नाकाबन्दी हुँदै कोरोना संक्रमणको त्रासदीपूर्ण जीवन व्यतीत गर्नु पर्यो। एक रिपोर्ट। 2052 साल फागुन 1 गतेदेखि माओवादीले सुरु गरेको सशस्त्र युद्ध 2063 साल मङ्सिर 5 गतेको शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा अघि बढ्यो। माओवादी शान्ति प्रक्रियामा आएसँगै 2064 सालमा पहिलो ऐतिहासिक संविधान सभाको चुनाव भयो। तर पहिलो संविधान सभा नयाँ संविधान जारी गर्न नसकी विघटन भएको थियो। त्यसपछि 2070 मा दोस्रो पटक संविधान सभाको निर्वाचन सम्पन्न भयो। दोस्रो संविधान सभाले 2072 साल असोज 3 मा नयाँ संविधान जारी गर्यो। संविधान जारीसँगै संघ प्रदेश र स्थानीय तहको सरकार गठन भई संघीयताको अभ्यास आरम्भ भयो। नयाँ संविधान जारी गरेपछि 70 को दशक संघीयता कार्यान्वयनको चरणमा अघि बढ्ने तर्खरमा थियो। तर नयाँ संविधानप्रति मधेसवादी दलहरू सहित केही दलहरू सन्तुष्ट हुन सकेनन्। पहिचानको खोजीमा लामो समय मधेसमा आन्दोलन चर्किएको थियो। 2072 को महाभूकम्प। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु भएर महाभूकम्प गयो। भूकम्पमा परि 8,556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भए। भूकम्पको पीडा भोगिरहेका नेपालीहरूका लागि बाढी पहिरोको अर्को सामना पनि गर्नुपर्ने स्थिति आयो। भूकम्पले कमजोर बनेको जमिन भाँसिएर सिन्धुपाल्चोक लगायत विभिन्न ठाउँमा तहस नहसको स्थिति बन्यो। मधेस आन्दोलनसँगै भारतको नाकाबन्दी। राजनीतिक परिवर्तनपछि पहिचानको खोजीमा रहेको बेला 6 महिना लामो मधेस आन्दोलनकै बीच भारतले नेपालमाथि नाकाबन्दी लगाइदियो। नाकाबन्दीका कारण नेपालमा इन्धन संकट उत्पन्न भयो। खाना पकाउने ग्यास र पेट्रोल डिजेल नपाएर संकट बिहोर्नु पर्यो। नयाँ संविधान जारी भएसँगै असन्तुष्ट बनेको भारतले 2072 असोज 6 बाट नाकाबन्दी सुरु गरेको थियो। भारतले नाकाबन्दी लगाएपछि नेपालले ठूलो इन्धन तथा ऊर्जा संकटको सामना गर्नु परेको थियो। विश्वव्यापी कोभिड महामारी। 70 के दशकमा स्वास्थ्य क्षेत्रमा पनि ठूलो संकट आइपर्यो। चीनबाट सुरु भएको कोभिड महामारीले विश्व आक्रान्त बनायो। कोरोनाका त्रासदीका कारण देशव्यापी लकडाउन हुँदा आम जनता घर बाहिर निस्कन समेत नसक्ने अवस्था बन्यो। नेपालमा मात्र कोभिड संक्रमणका कारण 12,000 भन्दा बढीको मृत्यु हुन पुग्यो। लामो समयको कोभिड संक्रमणको त्रासदी अझै पनि कायमै छ। वैकल्पिक राजनीतिको अभ्यास। गणतन्त्र स्थापनापछि राजनीतिक संस्कारहरू झनै धुमिल हुँदै गयो। माओवादी सशस्त्र युद्धमा समाहित भएका नेता डाक्टर बाबुराम भट्टराईले नै कम्युनिस्ट राजनीति छाडेर वैकल्पिक धारको पार्टी खडा गरे। भट्टराईको वैकल्पिक पार्टीको अभ्यास सफल हुन सकेन। विवेकशील नेपाली लगायतले पनि वैकल्पिक राजनीतिको अभ्यास गरे। अन्य केही शक्तिहरू पनि वैकल्पिक धार खडा गर्न लागि परे। वैकल्पिक अस्तित्वमै आउन नसकिरहेका बेला पछिल्लो समय गैर राजनीतिक केही युवाहरू उधाउन थाले। 2079 सालको वैशाखमा सम्पन्न स्थानीय निर्वाचनबाट बालेन शाहदेखि हर्क साम्पाङको उदय भयो भने त्यही स्वतन्त्र युवाप्रतिको आकर्षणकै कारण मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वमा आएको छ।
उता मधेस आन्दोलनपछि विखण्डनको राजनीतिबाट उदाएका सीके रावत नेतृत्वको जनमत पार्टी र मधेस आन्दोलनका क्रममा टिकापुर घटनाबाट स्थापित भएका रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी पनि नयाँ पार्टीका रूपमा उदाएका छन्। राजनीतिक असन्तुष्टिका बीच विखण्डनको मुद्दामा अघि बढेका सीके रावतको मूल प्रवाहमा फर्किएको राजनीति र हिंसात्मक राजनीतिलाई अघि बढाउँदै गरेका नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको 3 बुँदे सहमति गर्ने शान्तिपूर्ण राजनीतिमा फर्किएको घटना पनि 70 को दशकमा महत्वपूर्ण रह्यो। यही दशकमा स्वास्थ्य शिक्षाको मागका सन्दर्भमा डाक्टर गोविन्द केसीको पटक पटकको आमरण अनसन पनि सर्वाधिक चर्चाको विषय बनेको थियो। हाई प्रोफाइलको नेपाल भ्रमण 70 को दशकमा नेपालमा विभिन्न आरोह अवरोहका बीच हाई प्रोफाइलका व्यक्तिहरूको नेपाल भ्रमण पनि अर्थपूर्ण रह्यो। चीनिया राष्ट्रपति सी जिनपिङदेखि बेलायती राजकुमार ह्यारीले नेपाल भ्रमण गरे भने काठमाडौँमा 18 सार्क शिखर सम्मेलन आयोजना हुँदा सार्क राष्ट्रका प्रमुखहरूको पनि आगमन भयो। अँध्यारोबाट उज्यालो नेपालमा लामो समय लोड सेडिङको पीडा भोग्नु परेको थियो। दैनिक 19 घण्टासम्म भएको लोड सेडिङले उद्योग व्यवसाय मात्र होइन आम नागरिकको दैनिक समेत अस्त व्यस्त भएको थियो। तर 1.5 दशक लामो यो पीडाको 70 को दशकमा आइपुग्दा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आइपुगेपछि 2075 वैशाखदेखि अन्त्य भयो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब बिजनेस न्युज। आईएमई ग्रुपका संस्थापक अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल उद्योग वाणिज्य महासंघको कार्यभार सम्हालेका छन्। ढकालले महासंघको 57औं वार्षिक साधारण सभा पश्चात अध्यक्ष शेखर कोल्छाबाट पद तथा गोपनीयताको शपथ लिँदै आगामी कार्यकालका लागि कार्यभार सम्हालेका हुन्। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार ढकाल अघिल्लो पटकको चुनावमा वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। 2 कार्यकाल नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी समिति सदस्य रहेका ढकालले लगानी समिति, रोजगारदाता परिषदको सभापति, एसोसिएट उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेका छन्। अध्यक्ष ढकालको व्यावसायिक यात्रा करिब 4 दशक लामो छ। विक्रमसम्म 2022 सालमा बागलुङको अमलाचौरमा जन्मेका ढकालले विक्रमसम्म 2045बाट आफ्नो व्यवसाय सुरु गरेका थिए। नेपालको पहिलो रेमिट कम्पनी आईएमई रेमिटले रेमिट्यान्सको क्षेत्रमा महत्वपूर्ण योगदान गरेको छ। हाल आईएमई ग्रुपसँग सम्बद्ध 2 दर्जन भन्दा बढी व्यवसाय तथा उद्योग प्रतिष्ठानहरू नेपाल र विश्व बजारमा स्थापित छन्। नेपालमा डिजिटल ब्याङ्किङ प्रयोगमा मात्रै होइन रोजाइमा पनि पर्न थालेको छ। नेपालको जनसङ्ख्या 2,92,480 रहे पनि 5 करोड बढी डिजिटल ब्याङ्किङ प्रयोगकर्ताहरू रहेको तथ्याङ्क भेटिन्छ। नेपालको जनसङ्ख्याको 3% दृष्टिविहीनहरू भने डिजिटल सेवाबाट वञ्चित छन्। फरक क्षमता भएकाहरूका लागि सहज पहुँच नहुँदा दृष्टिविहीन नागरिक डिजिटल ब्याङ्किङ प्रयोगबाट वञ्चित छन्। एक रिपोर्ट। नेपालमा डिजिटल ब्याङ्किङ दूरदराजमा पनि प्रयोगमा आउन थालेको छ। धेरैको दैनिकी बनिरहेको डिजिटल ब्याङ्किङ फरक क्षमता भएका व्यक्तिहरूको आवश्यकता पनि बन्न सकेको छैन। नेपालमा फरक क्षमता भएका मानिसहरूको संख्या 5 लाख भन्दा बढी छ। कुल जनसङ्ख्याको झण्डै 3% दृष्टिविहीन मात्रै छन्। दृष्टिविहीनहरू डिजिटल ब्याङ्किङको पहुँच भन्दा बाहिर छन्। राष्ट्र ब्याङ्कले भने पाठ्यक्रममा नै डिजिटल ब्याङ्किङ समावेश गर्ने तयारी गरेको बताउँछ। फरक क्षमता भएका मानिसहरूका लागि फरक नीति भएको राष्ट्र ब्याङ्कका सूचना अधिकारी नारायण प्रसाद पौडेल बताउँछन्। यो अलिकति फिजिकली डिसेबल पिपुलहरूको लागि चाहिँ केही कुराहरू चाहिँ जस्तो सेवा प्रयोग गर्ने, सेवा उपयोग गर्ने सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ ब्याङ्कको काउन्टरसम्म पुग्न सक्ने हैन, त्यो मैत्री वातावरण हुनु पर्यो। एटिएम काउन्टरसम्म सहजै पुग्न सक्ने वातावरण हुनु पर्यो भन्ने किसिमका छन्। यस्ता नीतिगत व्यवस्था चाहिँ गरेका छौँ। नेपालमा डिजिटल ब्याङ्किङमा आवश्यक भन्दा बढी विकल्पहरू छन्। वालेटमा मात्रै 27 वटा विकल्प छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्षको पुस महिनामा मात्रै 41 खर्ब 40 अर्ब 90 करोड रुपैयाँको भुक्तानी भएको छ। पछिल्लो समय मोबाइल ब्याङ्किङबाट सर्वाधिक कारोबार हुने गरेको छ। चालू आर्थिक वर्षको पुस महिनामा मात्रै मोबाइल ब्याङ्किङबाट 2 करोड 16,45,162 पटक कारोबार भएको छ। 1 करोड 40 लाख भन्दा धेरै मोबाइल ब्याङ्किङ प्रयोगकर्ता छन्। प्रभु पेले भने फरक क्षमता भएका मानिसहरूलाई पनि डिजिटल ब्याङ्किङ सेवा प्रयोग गर्न सकिने गरी सेवा दिएको बताउँछ। दृष्टिविहीन भएकाहरूले पनि डिजिटल ब्याङ्किङ सेवा प्रयोग गर्न सक्ने गरी सेवा प्रदान गरेको भए पनि प्रभावकारी भने हुन नसकेको प्रभु पेका अध्यक्ष कुसुम लामा स्वीकार छन्। देख्न नसक्नुहुने मान्छेहरू छ, उहाँहरूको लागि पनि के छ त भन्दा 3% मान्छेहरू रहेछन् कि नेपालमा। भनेपछि त्यत्रो पपुलेसन जो चाहिँ ब्याङ्कमा पुग्नै सक्दैनथे,
पुग्नको लागि कोही न कोही सहयोग नभइकन ब्याङ्कमा पुग्नै सक्दैन थियो। त्यो कुरालाई हामीले चाहिँ बनायौँ, तर त्यो कुरालाई हामी अवेरनेस र क्याम्पेनिङ गर्न सकेनौँ। किन भन्दाखेरिमा हामीसँग के छ त भन्दा राष्ट्र ब्याङ्कको सपोर्ट भएन क्या यसमा। यो गरेको कुराको लागि डिजिटल अवेरनेसको लागि हामी पनि गरिदिन्छौँ भनेर अलिकति पनि हामीलाई यसमा चाहिँ सब्सिडी अथवा कुनै प्रकारको चाहिँ यो डिजिटल अवेरनेसको लागि हामीलाई भएको भए हामीले 3% मान्छेहरूमा सजिलोसँग पुर्याउन सक्थ्यौँ। सहज सुविधाका रूपमा प्रयोग भइरहेको डिजिटल ब्याङ्किङलाई सबैको पहुँचमा पुर्याउन सके यो अझ प्रभावकारी हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कने अन्तिम तयारीमा। वैशाख 3 सातातिर भारत भ्रमणमा निस्कने। अब बस्ने मन्त्री परिषद बैठकले भ्रमणको मिति तय गर्ने। एमसीसी परियोजना अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्टमाथि महालेखा परीक्षकको कार्यालयले त्रुटि औँलायो। एमसीए को बैंक खाताबारे महालेखाको प्रश्न। नयाँ वर्ष सुरु भएसँगै प्रधानमन्त्रीदेखि माओवादी मन्त्रीहरूले राजनीतिक भेटघाट मन्त्रालयमा नगर्ने। हरेक शुक्रबार पार्टी कार्यालयमा भेटघाट गर्ने कार्यक्रम तय। पार्टीका साथीहरूले भेट्न पाएनौं भन्ने गुनासोलाई सम्बोधन गर्ने। नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग आम नागरिकको रोजाइमा। कुल जनसङ्ख्याको 3% दृष्टिविहीन नागरिक सेवाबाट वञ्चित। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजदेखि दैनिक 4 पटक रेल आवत जावत सुरु। पुग्नै सक्दैन थियो। त्यो कुरालाई हामीले चाहिँ बनायौँ। र युक्रेन आर्थिक रूपमा देश नै नभएको हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको भनाई। युक्रेनलाई हतियार र आर्थिक सहयोग नगरेर कूटनीतिक माध्यमले समस्या हल गर्नुपर्ने तर्क। युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनसँग जर्मनीको आग्रह। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।